नेपालको सांस्कृतिक एकताको प्रवर्धन भानुभक्तले त्यतिकै गर्नुभयो। आज नेपालीहरू मात्र होइन, नेपाल मूलका सबै विदेशी नागरिकहरू पनि जो विदेशी नागरिकता लिएका छन्, विदेश भूमिमा बसेका छन् तर नेपाली मूलका छन्, उनीहरूले भानु जयन्ती मनाउँछन्, भानुका प्रतिमा अगाडि राख्छन् र भानुलाई सम्झेर यो नेपालसँग कुनै प्रकारको साइनो सम्बन्ध र एकताको भाव त्यहाँ पैदा हुन्छ। त्यस कारण यो सांस्कृतिक एकताको निम्ति पनि भानुभक्तको योगदान अविस्मरणीय छ। हामीले हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै राष्ट्रिय एकताको प्रवर्धन गर्न यसबाट पनि प्रेरणा लिनुपर्ने आवश्यकता छ। र अन्तमा म के भन्न चाहन्छु भने भानुभक्तले हाम्रो देशको पहिचान स्थापित गर्न, गौरव स्थापित गर्न, हाम्रो नेपाली हुनुको गौरव स्थापित गर्न जुन भूमिका खेल्नुभयो त्यसलाई कायम राख्ने हो भने आजको मुख्य कार्यभार भनेको हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानको रक्षा गर्दै राष्ट्रिय एकतालाई सुदृढ बनाउनु हो र त्यससँगै हामीले सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नुभयो, नेपाली जनताको जीवन फेर्नु हो। त्यसो गर्यो भने हामी नेपाल सुन्दर मात्रै होइन, स्वाधीन मात्रै होइन, लोकतान्त्रिक मात्रै होइन, समृद्ध बनाउन सक्छौँ र हामी गौरव गर्न सक्छौँ कि हाम्रो त्यो नेपालको देशको नागरिक हो। तर त्यसको निम्ति भानुभक्तले नै आवाज उठाउनु भएको सुशासनको पक्षमा हामीले काम गर्नु छ। म अहिले यस सन्दर्भमा धेरै कुरा यहाँ चर्चा गर्न चाहन्न तर सरकारले सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नलाई हाम्रा ऐतिहासिक विभूतिहरूको समेत चाहिँ शिक्षा ग्रहण गर्दै त्यसबाट प्रेरणा लिँदै सुशासन स्थापना गर्नेलाई एउटा मुख्य कार्यभार अहिले बनाएको छ, त्यो दिशातिर गइराखेका छौँ। उहाँले लेख्नुभएको कविता कुनै ठ्याक्कै हरफ त थाहा छैन तर त्यसको भाग भने अहिले पनि मलाई याद छ। भिक्खा विचारीहरूसँग कति चुप लाग्नु भएको भाग कि सक्दिन भन्नु कि छिनेरै छानु भोलि भोलि भन्दा भन्दै सबै घरबार बिग्रिसक्यो भन्ने भावमा उहाँले कविता लेख्नुभएको छ। भोलि भएर टाढ्ने, भोलि भएर टाढ्ने राणाकालीन प्रशासन प्रन्याय प्रणालीको ढिला सुस्तीमाथि त्यो बेलाको जमानामा उहाँले भयङ्कर रूपमा व्यङ्ग्य गर्नुभएको थियो, त्यति ठुलो प्रहार गर्नुभएको थियो कविता मार्फत, त्यो चान्चुने साहस चाहिँ थिएन जस्तो मलाई अहिले पनि लाग्दछ। 210 वर्षपछि आज पनि नेपालमा भोलिवाद भन्ने संस्कार संस्कृतिका आदै छ, त्यही भोलिवादबाट हामी मुक्त छौँ। मलाई लाग्छ अहिले पनि हामी भोलिवादबाट मुक्त छैनौँ र यो भोलिवादलाई समाप्त गरेर देश र जनताप्रति समर्पित हुने प्रणाली हामीलाई चाहिएको छ।